नेपालमा पछिल्लो समय कोभिड संक्रमण दर घटेको छ चौथो लहर ओह्रालो लागेर संक्रमण दर घटे पनि जोखिम भने घटेको छैन त्यसमाथि चुनावी गतिविधि सुरु भइसकेकाले स्वास्थ्य मापदण्डको पालना अनिवार्य नगरे पुनः संक्रमण बढ्ने चिकित्सक बताउँछन् नेपालमा साउनदेखि कोभिडको चौथो लहर सुरु भएको थियो त्यसबेला सङ्क्रमण दर छब्बिस प्रतिशतसम्म पुगेको थियो तर अहिले पिसिआर परीक्षणमा सङ्क्रमण दर छ प्रतिशत छ सङ्क्रमण दर घटेकै कारण मानिसले स्वास्थ्य मापदण्डमा हेल्थेकराई गर्न थालेका छन् अहिले खास कोभिडको त्यति डर पनि छैन त्यति कोभिड नभएको कारणले पैसा बेकार किन खर्च गर्नु भनेर मन लाग्दैन अहिले नेपालमा कोविडको सक्रिय सङ्क्रमितको सङ्ख्या पाँच सय पचहत्तर छ दैनिक पैतिसजनाको हाराहारीमा संक्रमण पुष्टि हुने गरेको छ तर पनि केही समय यता कोरोनाकै कारण कसैको पनि ज्यान गएको छैन अस्पतालमा चाप पनि कम छ आइसियुमा चारजनाको उपचार भइरहेको छ तर जोखिम नघटेको दावी सरकारको छ हामीले यो जोखिम कायम नै छ भर्ना हुने दर कायम नै छ फ्याटफुट रूपमा मृत्यु हुने दर पनि छँदै थियो अस्तिसम्म अहिले पनि सिरियस हुने सम्भावना छँदैछ आइसियुमा पनि भर्ना हुने फ्याटफुट भइ नै रहेको छ त्यही भएर यदि हामीले भिडभाड गऱ्यौँ जनस्वास्थ्यको मापदण्डहरू फेरि पालना गरेनौँ भने जुन बेला पनि यो कोभिड संक्रमण दर पाँच प्रतिशतभन्दा बढी भएमा जोखिम मानिन्छ अहिले संक्रमण दर छ प्रतिशतभन्दा माथि नै रहेको र चुनावी गतिविधि सुरु भएकाले जोखिम बढ्न सक्ने चेतावनी चिकित्सकले दिएका छन् पछिल्लो दुई सात दुई वर्षलाई हेर्ने हो भने हरेक छदेखि आठ महिनामा एउटा कोभिडको एउटा लहर आएको हामीले देखेका छौँ चौथो लहरसम्म त्यही भएर अब अहिले चुनावको परिप्रेक्ष्यमा त झन् मान्छेहरूको ओडर पनि हुने र भिडभाड पनि हुने भौतिक दूरीको पालन नगर्ने मास्कको प्रयोग नगर्ने भएको भएर चाहिँ कोभिडको चाहिँ सङ्क्रमणमा वृद्धि भएर चाहिँ पाँचौँ लहर चाहिँ आउन सक्ने उच्च सम्भावना चाहिँ मैले देखेको छु कोभिड सङ्क्रमण दर र संक्रमणको सङ्ख्या कम भयो भन्दैमा स्वास्थ्य मापदण्ड पालनामा लापरवाही गर्न थाले जोखिम बढ्न सक्छ यो अवस्थामा सरकारले सचेतना अभियान त जारी राख्नुपर्छ नै राजनैतिक दल र आम नागरिक पनि सचेत हुनैपर्छ कान्तिपुर समाचारका लागि क्यामरामा मुरारी घिमिरेका साथ कृपाल गौतम काठमाडौँ